प्रस्तुत छ 2077 साल पौष 18 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा चाहिँ आज पनि म गोविन्द भण्डारी तपाईँहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेलाइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नु होला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईँलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्बत 2077 साल पौष 18 गते शनिबार, तदनुसार ईस्वी सम्बत 2021 जनवरी 2 तारिक, प्रमाणि नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष कृष्ण पक्षको तृतीया तिथि बिहान 9:54 त्यसपछि चतुर्थी तिथि रहनेछ। नक्षत्र अश्लेषा नक्षत्र बेलुका 8:31 त्यसपछि मघा नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा विष्कुम्भ योग साँझ 5:01 त्यसपछि प्रीति योग रहनेछ। आनन्दादि योगमा मानस योग रहनेछ भने करणमा बवकरण बेलुका 8:19 त्यसपछि कौलवकरण रहनेछ। श्री सूर्य धनुराशिमा, चन्द्रमा कर्कट राशिमा रात्रि 8:31 त्यसपछि सिंह राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ रातो, बारसुल पूर्व दिशा, कालराउ पूर्व दिशामा। सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 5:19 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 8:38 10:22 रहनेछ। यमकण्डकाल मध्याह बाह्र बजेर छ मिनटदेखि 1:49 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। शुभ समय बिहान 6:55 8:38 रहनेछ। लाभ समय दिउँसो 1:50 3:33 रहनेछ। अमृत समय दिउँसो 3:34 5:17 रहनेछ। लाभ समय साँझ 7:02 8:17 रहनेछ। शुभ समय बेलुका 9:34 10:49 रहनेछ। अमृत समय बेलुका 10:50 रात्रि 12:05 रहनेछ। आजको लागि तपाईँले कुनै पनि नवीन काम कार्य गर्दै हुनुहुन्छ भने पश्चिम अथवा दक्षिण दिशा फर्केर आफ्नो काम कार्यलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ कालो र गाढा निलो रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपर्चट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा मास अथवा मासका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मे शिशुको कर्कट राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरु तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्गको खण्डको अन्तिममा बताइसकेका छौं शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फल भन्दा बढी फल प्राप्त गर्ने तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ शुभ लाभ अमृत समय अनुसार तपाईले दैनिक काम कार्यवाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ दर्शक मित्र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नु होला लागौं आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ राशिफलको सुरुमा रहेको छ मेष राशि एरिस मेष राशि मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईको राशिदेखि चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ त्यो अवस्थामा तपाईँलाई अनावश्यक कार्यमा मन जानेछ विशेष गरी आजको दिनमा स्वास्थ्यमा समस्या देखिन सक्छ स्वास्थ्य एवं खानपानको विशेष ध्यान दिनुहोला भने आर्थिक लगानी समेत आजको दिनमा त्यति उपयुक्त देखिन्न आजको दिनमा आर्थिक लगानी गर्नुपर्दा सोच विचार गरेर अरूसँग सरसल्लाह लिएर आफूभन्दा जान्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ नवीन कार्य थाल्दा समेत आजको दिनमा चनाखहरू आउनुपर्ने आवश्यक देखिन्छ प्रतीक्षित नतिजामा असफल भइनेछ समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसर फुत्किन सक्छ चनाखहरू आउनुहोला अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी हुनसक्छ त्यसतर्फ पनि सजग रहनुहोला अरूको प्रलोभनमा परेर कुनै कुरोबाट अलिकति फाइदा हुन्छ भन्दा भन्दै तपाईँले गर्नुभयो लगानी भने पनि आजको दिनमा एकछिनको फाइदाले पछिसम्म नोक्सानी हुने पछिसम्म बेफाइदा हुने खालको समय रहेको छ आजको दिनमा तपाईँले झुक्किएर पनि लगानी नगर्नुहोला आज गरेको लगानी डुब्ने हो कि भन्ने खालको समय रहेको छ मनोरञ्जनमा बोल्दा महत्त्वपूर्ण अवसर गुम्नेछ भने अनावश्यक खर्चबार समेत थपिनेछ सहयोगी बनेर लुट्नेहरूको कमी हुने छैन सहयोगी बनेर आए भन्दैमा सबैलाई विश्वास नगर्नुहोला अरूको विश्वासमा भर विश्वासमा पर्दा तपाईँलाई असर पुग्नेछ तपाईँलाई घाटा लाग्ने खालको समय रहेको छ हात हतियारको प्रयोग गर्दा आजको दिनमा सावधान रहनुहोला धन रकम हराउने अथवा चोरी हुने सम्भावना समेत देखिन्छ त्यसैले आफू सुरक्षित रहनुहोला र आफ्नो धनजनको पनि सुरक्षा गर्नुहोला प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ नयाँ योजना भन्दा पनि दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहनु तपाईँको लागि उचित देखिन्छ कुनै पनि काम कार्यको आरम्भ गर्नुपर्नेछ भने आजको दिनमा ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनुहोस् शुभ फल मिल्नेछ तपाईँले आजको दिनमा मातृ सेवा गर्नुहोला आफ्नो माता पिताको सेवा गर्नुहोला गौमातालाई केही खुवाइदिनुहोला भने नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि मिथुन र कुम्भ शुभ अङ्क 3 र 11 इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृष राशितर्फ वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि चन्द्रमा ग्रहले तेस्रो स्थानमा भ्रमण गर्दैछ त्यो अवस्थामा तपाईँलाई जोखिमयुक्त काम कार्यमा पनि सहज तरिकाले सम्पन्न गर्न सक्दा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सक्दा धेरैको मनमा बसिन सकिनेछ धेरैको मान सम्मान पाइनेछ धेरैबाट वाहवाही पाइने खालको समय रहेको छ हर्षको खबर मिल्नेछ खुसीको खबर मिल्नेछ महत्त्वपूर्ण काम कार्य गर्ने अवसर समेत मिल्नेछ एकल प्रयासले नै ठुला ठुला कार्यहरू बन्ने खालको समय रहेको छ सहयोगीहरूको उचित साथ मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुने देखिन्छ परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ भने सहनशीलताको वृद्धि विकास भएर जानेछ छोटो समयमा नै धेरै सफलता मिल्नेछ
नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ, नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइनेछ, महत्त्वाकांक्षी योजनाहरू रचिनेछन् भने अघिदेखि रोकिएका विवादित काम कार्यमा समेत तपाईँकै जित हुने खालको समय रहेको छ। अघिदेखि रोकिएर रहेका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। पराक्रम बढेर जानेछ। तपाईँलाई आजको दिनमा पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने राम्रै आम्दानी लिन सकिनेछ। पशुपालन क्षेत्र कृषि क्षेत्रबाट समेत आजको दिनमा उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट तपाईँले आजको दिनमा विशेष उन्नति प्रगति गर्न सक्ने खालको समय रहेको छ। आर्थिक पक्ष तपाईँको बलियो रहने देखिन्छ। शौखिन कार्यमा ध्यान जानेछ। नयाँ नयाँ वस्तुको प्रयोगले गर्दा दैनिकी काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। शत्रु पक्ष प्रास्त भएर जानेछन् भने देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। साथीभाइ दाजुभाइसँग मिलेर नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले दिगो रूपमा पछिसम्म प्रतिफल लिन पाउनुहुनेछ। आजको दिनमा तपाईँलाई साझेदारी काम कार्यमा समेत शुभ फलदायी रहेको देखिन्छ। दिन तपाईँको शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा दृढ भएर काम कार्यमा अगाडि बढ्नुहोला भने चिन्ता पनि लिनुपर्ने आवश्यक देखिन्न। तपाईँलाई समयले साथ दिइरहेको छ। समयको उचित सदुपयोग गर्नुहोला। वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि दोस्रो स्थानमा चन्द्रमा ग्रह रहेको छ। त्यो स्थितिमा तपाईँलाई आजको दिनमा शारीरिक आलस्यताको पन देखा पर्नेछ। अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुहोला। अधिक दौडधुप गर्नुभन्दा पनि आफ्नो शरीरको ख्याल राख्दै काम कार्यमा अगाडि बढ्नु तपाईँको लागि उपलब्धिमूलक हुने देखिन्छ। चनाखो भएर कार्यमा लाग्दा आदर सत्कार मिल्नेछ भने तपाईँ आजको दिनमा चलाखीपूर्ण तरिकाले आफ्नो काम व्यवहारमा अगाडि बढ्नुभयो भने काम कार्यमा सफलता समेत मिल्नेछ। प्रिय व्यक्तिसँगको जम्काभेटले खुसी भइनेछ भने धन सञ्चयको वातावरण समेत बन्नेछ। पढाइ लेखाइमा मन जानेछ। धार्मिक आस्था जाग्नेछ। प्रेम परसँग चल्नेछ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन सकिनेछ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ। घुमफिर गर्ने समय समेत निस्कनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित बन्नेछ। सहमतिमा कार्य सम्पादन हुनेछ भने छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। बोलीचालीमा समेत मिठास मन आउनेछ। बोलीकै कारण धेरै व्यक्तिहरूको प्रिय बन्न सकिनेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा सामान्य मेहनतले नै सिप सिक्न सकिने र बुझ्न सकिने दिन रहेको छ। आजको दिनमा तपाईँले कलात्मक काम कार्यमा अगाडि बढ्नुभयो भने छिट्टै नै सिप सिक्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रबाट समेत आजको दिनमा उपलब्धिमूलक समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट राम्रो अर्थोपार्जन गर्न सकिने, फाइदा लिन सकिने खालको समय रहेको छ। समाजमा आफ्नो वर्चस्व कायम गर्न सकिनेछ। इमान्दारिताका साथ काम कार्यमा लाग्नुहोला। समग्रमा हेर्दा तपाईँको आजको दिनमा इमान्दारिताका साथ अल्छिपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुहोला, शुभ फलदायी नै रहने देखिन्छ। तपाईँले आजको दिनमा विशेष गरी स्वास्थ्यको ख्याल राख्नुहोला, अल्छिपनालाई त्याग्नुहोला भने कसैसँग कठोर बोली नबोलिकन मधुरपनले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने, धेरै व्यक्तिहरूले तपाईँलाई काम कार्यमा सघाउने खालको समय रहेको छ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा
काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा मिल्ने खालको समय रहेको छ। तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा सामाजिक कार्यमा सहभागी हुन पाइनेछ। सामाजिक काम कार्य गरेर समेत प्रशंसा पाइने धेरै व्यक्तिहरूको साथ समर्थन पाइने खालको समय रहेको छ। हर्षको खबर मिल्नेछ। अघिदेखि अल्झिएका तनावदायी कार्यको अन्त्य हुनेछ। आत्मकारक ग्रहका प्रभावले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। आजको दिनमा तपाईँलाई प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध समेत सुमधुर रहनेछ। अघिदेखि केही तिक्ततापन थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ। आर्थिक दृष्टिले समेत तपाईँको आजको दिन शुभ रहने देखिन्छ। जति पनि काम कार्य तपाईँले सुरु गर्नुपर्ने महत्त्वपूर्ण काम कार्यहरू छन् आजको दिनमा सुरु गर्नुभयो भने तपाईँको काम कार्यले गति लिने, तपाईँको काम कार्यमा सफलता मिल्ने खालको समय रहेको छ। मित्रजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। विद्यार्थीवर्ग हुनुहुन्छ भने समेत तपाईँले आजको दिनमा सानो प्रयासले नै धेरै शैक्षिक गतिविधिमा सफलता पाउने, धेरै ज्ञान हासिल गर्न सकिने खालको समय रहेको छ। थोरै मेहनतले नै धेरै उपलब्धि हुने हुँदा आजको दिनमा तपाईँले पठन पाठन क्षेत्रमा विशेष रूपमा समय दिनुहोला। स्वास्थ्य समस्या हल भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ भने बोलीमा मिठासपन आउनेछ, जसका कारणले गर्दा तपाईँसँग टाढिएका व्यक्तिहरू समेत तपाईँको सम्पर्कमा आउनेछन्। तपाईँसँगको सम्बन्ध सुधार भएर जानेछ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। मनोरञ्जनात्मक कार्यमा सहभागी भइनेछ। विशेष कार्यको अभिभारा मिल्नेछ भने समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसायमा लगानी गर्दा तपाईँको लागि प्रगतिकारक रहेको देखिन्छ भने तपाईँले बिना तयारी कार्यको आरम्भ भने नगर्नुहोला। बिना तयारी काम कार्यको आरम्भ गर्दा तपाईँलाई नोक्सानी पुग्ने हो कि भन्ने खालको समय रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नुहोला, तर पूर्व तयारीका साथ सोच विचार गरेर अगाडि बढ्दा तपाईँको लागि समयले साथ दिनेछ। कर्कट राशिले तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशिले जति पनि व्यक्तिहरू हुन्छ तपाईँको आजको दिनमा बाध्यताको कष्टकर यात्राको सम्भावना देखिएको छ। तपाईँले आजको दिनमा टाढाको यात्रा नगर्नु नै तपाईँको लागि उचित रहनेछ। यदि तपाईँको यात्रामा गइहाल्नुभयो भने पनि कष्टकर यात्रा हुनेछ। स्वास्थ्य कमजोर बन्नेछ। कष्टकर यात्राले गर्दा अथवा काम कार्य बिग्रिनाले तपाईँलाई हैरानी लाग्नेछ। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता पनि छाउनेछ। आफ्नो काम व्यवहारमा अरूले रजाइ गर्नेछन्। तपाईँको राशिदेखि 12 स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा गोपनीयता बाहिरिन सक्छ। त्यसतर्फ पनि विचार पुर्याउनुहोला। अरूको भर विश्वासमा नपरी आफ्नै बुद्धिले काम गरेमा अवश्य सफल भइनेछ। तर अरू दिनको तुलनामा आजको दिनमा अलि धेरै मेहनत गर्नुपर्ने, धेरै संयम हुनुपर्ने, तपाईँले गरेको काम कार्यमा अलिकति जिम्मेवारीपूर्ण तरिकाले लाग्नुपर्ने देखिन्छ। दैनिक काम कार्यमा समेत विघ्न बाधा आउन सक्छ। संयमताका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आजको दिनमा बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ, विवादमा परिन सक्छ। त्यसैले आजको दिनमा आफैले गरेको निर्णयमा समेत चित्त नबुझ्न सक्छ। सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको मान्यजनहरूको साथ सहयोग लिएर सल्लाह लिएर काम कार्यमा अगाडि बढ्दा तपाईँको लागि शुभ रहने देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मान्यजनसँग समेत विवादमा परिन सक्छ। सम्बन्धमा तिक्तता उत्पन्न हुनसक्छ। मैत्री भाव राख्नुहोला। सबैसँग मिठो बोली गर्नुहोला। तपाईँको आफ्नो इगोलाई कन्ट्रोल गर्दै काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग क्रूर व्यवहार नगर्नुहोला। शैक्षिक गतिविधिमा आजको दिनमा ह्रास आउने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा मन्दीपना देखा पर्नेछ। संयम भएर काम कार्यमा अगाडि बढ्नुहोला। भोलिको दिनमा सुधार हुँदै जानेछ। तपाईँ नआत्तिनुहोला आजको दिनले गर्दा। आजको दिनमा समयले तपाईँलाई प्रतिकूल रहेको छ। परिवारजनलाई समय दिन सकिने छैन। आजको दिनमा कुनै पनि काम कार्यको आरम्भ गर्नु नै पर्नेछ भने
ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यमा लाग्नुभयो भने केही हदसम्म तपाईँलाई शुभफल मिल्ने, केही हदसम्म तपाईँलाई सफलता मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गर्नुहोला, मान सेवा गर्नुहोला, गाईलाई सेवा गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँको आजको दिन प्रतिकूल समयले तपाईँलाई केही अनुकूल वातावरण सिर्जना हुनेछ। तपाईँले आजको दिनमा खानपानमा विशेष ख्याल राख्नुहोला, स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्न सक्छ, विशेष चनाखोर रहनुहोला। सिंह राशि हुने तपाईँलाई सदैव राशिस्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि मिथुन र तुला, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आर्थिक पक्ष आजको दिनमा बलियो रहेको देखिन्छ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। विरोधी पनि शरणमा आउनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खालको समय रहेको छ। अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। सामाजिक कार्यमा मन जानेछ। तपाईँको राशिदेखि 11 स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा पारिवारिक सहयोग मिल्नेछ। परिवारजनबाट साथ समर्थन पाइनेछ। यदि तपाईँ बन्द व्यापारमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा नयाँ लगानी गर्दा शुभ हुनेछ। आज गरेको लगानीले भविष्यसम्म लाभ लिन सकिनेछ, दिगो रूपमा लाभ उठाउन सकिनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत थपिनेछ। तपाईँले अघिदेखि रोकिएर रहेका काम कार्यलाई समेत सहज रूपले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको इमान्दारिताको कदर हुनेछ। कुनै पनि निर्णयहरू हतारमा भने नलिनुहोला। सोच विचार गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको अवसरहरू गुम्ने छैन। तपाईँलाई आज अवसरहरूले साथ दिनेछन्। आएका अवसरहरूमा सफलता हासिल गर्न सकिनेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको समेत सम्भावनालाई नकार्न सकिन्न भने तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। नवीन प्रेम प्रस्तावमा समेत सफलता मिल्नेछ। नवीन वस्तुको ज्ञान मिल्नेछ। उत्साह उमङ्ग छाउनेछ। वाहन आदिको उचित रूपमा प्रयोग गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँ कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रलाई जोड दिनुहोला भने बेसुरे बोली नगर्नुहोला। सोच विचार गरेर बोली वचनलाई मधुर्यपनले अगाडि बढाउनु भयो भने तपाईँका प्रत्येक काम कार्य सक्सेस हुनेछन्। प्रत्येक काम कार्यमा सफलता प्राप्त हुनेछ। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माले नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशिले जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको अघिदेखि रोकिएका काम व्यवहारहरू बन्दै जानेछन् भने नयाँ नयाँ योजनाहरू पनि बन्दै जानेछन्। आजको दिनमा अघिदेखि रोकिएर रहेका वैदेशिक क्षेत्रका काम कार्यले समेत सफलता पाउने, पूर्णता पाउने खालको समय रहेको छ। तपाईँका यसअघि रोकिएर रहेका वैदेशिक क्षेत्रका काम कार्य थिए भने पनि तपाईँले त्यस क्षेत्रमा पहल गर्दाखेरि त्यस क्षेत्रमा पूर्णता पाउने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर, गुरुजनको साथ सहयोग लिएर काम कार्यलाई अगाडि बढाउँदा असम्भव कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा प्रवेश गर्दै अथवा नयाँ कुनै काम कार्यलाई सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि उपयुक्त समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा तपाईँले व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। गरेका अधिकांश काम कार्यबाट प्रशंसा नै मिल्नेछ। नयाँ ठाउँको भ्रमणको योग समेत बनेको छ। इच्छा लागेका विषयमा जानकारी लिएर, त्यसको विषयमा स्टडी गरेर, प्री प्लान भएर तपाईँ काम कार्यमा अगाडि बढ्नुभयो भने समयले पूर्ण रूपमा साथ दिनेछ।
शुभ समाचार मिल्नेछ। पहिला गरेको लगानीको फल ग्रहण गर्न पाइने खालको समय रहेको छ। अघिदेखिका काम व्यवहारले गतिले नै घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिन उपलब्धि कारक रहने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा नवीन जिम्मेवारी पाउने र पाएको जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सक्दा सबैको मान सम्मान पाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा नवीन क्षेत्रको प्रवेश गर्दा उचित देखिन्छ भने कठोर बोली व्यवहार कसैलाई पनि नगर्नुहोला। तुला राशिले तपाईँलाई सदैव राशि समी शुक्र शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले जति पनि व्यक्तिहरू हुन्छ तपाईँको राशिदेखि 9 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा राजनीतिक एवं सामाजिक कार्यमा सफलता मिल्नेछ। तपाईँले आजको दिनमा राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा कामकार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यस क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि उपलब्धिकारक समय रहेको छ। आध्यात्मिक कार्यमा तन मन रहँदा आध्यात्मिक क्षेत्रमा राम्रो छाप छोड्न सकिनेछ। धेरै क्षेत्रमा सरकार राख्न सकिनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसायबाट समेत विशेष लाभ मिल्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि विकास हुनेछ। सानातिना कार्यमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। शैक्षिक क्षेत्रमा विशेष प्रगतिको सम्भावना देखिन्छ भने धार्मिक यात्राको अवसर समेत मिल्नेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू पुरा भएर जानेछन्। विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको समर्थनमा आउँदा काम गर्ने वातावरण बन्नेछ। तपाईँको आजको दिनमा सान्दर्भिक कामकार्यको थालनी गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ। व्यापार व्यवसाय क्षेत्रबाट आजको दिनमा विशेष लाभ पाउने हुँदा आजको दिनमा तपाईँले गरेको लगानीले पछिसम्म उपलब्धि हासिल गर्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको प्रतिफल मिल्नेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिनमा सानो प्रयासले नै धेरै उपलब्धि हासिल गर्न सकिने शुभ समय रहेको छ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। उच्च स्तरीय व्यक्तिसँगको सम्पर्कले गर्दा धेरै काम कार्यहरूमा अगाडि बढ्न सकिनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा परोपकारी काम कार्य गर्नुहोला। तीन दुखीहरूलाई सेवा गर्नुहोला। निर्धनहरूलाई साथ दिँदा तपाईँलाई खुसी लाग्नेछ। तपाईँले गरेको काम कार्यहरू पुरा भएर जानेछन्। अनावश्यक विवादमा नफस्नुहोला। कसैसँग चर्को बोली चर्को व्यवहार भने नगर्नुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। सेजिटेरियस धनु राशि। धनुराशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा 8 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा समयमा निर्णय लिन नसक्दा मौका फुत्किन सक्छ। चनाखो रहनुहोला। आजको दिनमा समयमा नै निर्णय लिनुहोला। समयमा नै काम कार्य गर्नुहोला। अल्छीपना भने नदेखाउनुहोला। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। गलत कार्य गर्न उक्साउनेहरूको कमी हुने छैन। अरूको निर्णयमा नहिँड्नुहोला। अरूको निर्णयमा हिँड्दा तपाईँको आज अब्जस आउने खालको तपाईँलाई गाल पर्ने खालको समय रहेको छ। वित्तीय कारोबारमा आर्थिक कारोबारमा समेत अस्थिरपन मन्दीपना देखा पर्नेछ। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। अनावश्यक स्थानमा लगानी हुनसक्छ। त्यसतर्फ समेत सचेत रहनुपर्ने आवश्यक देखिन्छ। आफ्नै भन्ने व्यक्तिले समेत आर्थिक फाइदाको प्रलोभनमा परेर तपाईँको साथ छोड्नेछन्। त्यसतर्फ सजग रहनुहोला। आफ्ना व्यक्तिहरूसँगको साथ समर्थनमा रहनुहोला।
कसैसँग कटु व्यवहार नगर्नुहोला, अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ भने गर्नै पर्ने काममा समेत ध्यान पुग्ने छैन, गर्नै पर्ने काम कार्यले समेत विराम पाउने खालको समय रहेको छ, सजग रहनुपर्ने आवश्यक देखिन्छ। आजको दिनमा मायामा शङ्का उपशङ्का उब्जिनेछन्। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिन सक्छ। आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समेत केही तिक्तता पनि उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। आजको दिनमा मधुर बोली गर्नुहोला, कसैसँग रिसराग नगर्नुहोला। समयले बिस्तारै सबै कुराहरूलाई मिलाउँदै जानेछ। नयाँ काम कार्यको आरम्भ गर्दा आंशिक रूपमा लाभ देखिए तापनि आंशिक रूपमा लाभ भए तापनि पछिसम्म लाभ उठाउन सकिने छैन। त्यसकारण आजको दिनमा नयाँ लगानी नयाँ काम कार्यको सुरुवात त्यति राम्रो देखिएको छैन। तपाईँले आफ्नो दैनिक काम कार्यलाई नै अगाडि बढाउँदै जानुहोला, दैनिक काम कार्यलाई नै पूर्णता गर्दै जानुहोला। तपाईँले आजको दिनमा कुनै पनि नयाँ काम कार्यलाई सुरु नगर्नुहोला। आजको दिनमा कुनै पनि काम कार्यमा निस्कनु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्र उच्चारण गर्दै काम कार्यमा अगाडि बढ्नुहोस्। भगवान गणेशको आराधना गर्नुहोस्। संयम भएर तपाईँ काम कार्यमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन शुभ रहनेछ। तर नयाँ काम कार्यको सुरुवात पनि नगर्नुहोला, नवीन लगानी पनि नगर्नुहोला। आजको दिनमा दैनिक काम कार्यमा जोड दिनु तपाईँको लागि उपयुक्त रहन्छ। धनुराशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लाग मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 7 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नयाँ व्यक्तिसँग आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। विद्यार्थी वर्गका लागि समेत आजको दिन शुभ फलदायी रहने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ। आर्थिक पक्ष आज तपाईँको बलियो रहने देखिन्छ। तपाईँको आर्थिक पक्ष बलियो रहँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ हुने, आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट समेत राम्रो रूपमा अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ भने अपरिचित व्यक्तिको साथ सहयोगले नै महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। 7 चन्द्रमा ग्रहका प्रभावले गर्दा विपरीत लिङ्गीको साथ सहयोग समेत विशेष रूपमा पाइनेछ भने देश देशान्तरसम्म सम्पर्क बढ्नेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। सहज वातावरण बन्नाले काम गर्न सजिलो हुनेछ। दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा समेत सुधार भएर जानेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। नेतृत्व गणसँग नजिकिने अवसर समेत मिल्नेछ। मन वचन र कर्ममा विशुद्धता रहनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँगको रमाइलो जमघट बीच मिष्टान्न भोजनको योग समेत बनेको छ। आजको दिनमा साथीभाइको दाजुभाइको साथ सहयोग पनि पूरा रूपमा पाइनेछ। कलात्मक कार्यमा मन जानेछ भने समग्रमा तपाईँको आजको दिन शुभ रहने देखिन्छ। तपाईँले आजको दिनमा तपाईँको आफ्नो कुलदेवताको आराधना गर्दै काम कार्यमा अगाडि बढ्नुहोला भने मायामा अविश्वास भने नगर्नुहोला। मकर राशिले तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आज तपाईँको राशिदेखि 6 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अरूको लय लयमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ। सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। मान्यजनको सहयोगले गरेका कार्यमा विशेष सफलता मिल्नेछ। आजको दिनमा मान्यजनको साथ सहयोग पनि उचित रूपमा पाइनेछ। व्यापार व्यवसायमा नवीन तौर तरिकाले गर्दा सहजताको अनुभव हुनेछ। काम गर्न मन लाग्नेछ। मान्यजनको साथ सहयोग समेत पाइनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जानेछ। बौद्धिक क्षमताको समेत वृद्धि हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक लाभले गर्दा फुरुङ्ग भइनेछ। अध्ययन अध्यापन क्षेत्रमा तपाईँ लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिन अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भन्दा
पढाइ लेखाइमा उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसायमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सकिनेछ, धेरै लाभ लिन सकिनेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन सहज हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई समेत प्रयत्न गर्दा पुरा गर्न सकिनेछ। अघिदेखि रोकिएर रहेका विवादित काम कार्यले समेत गति लिने खालको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत बढेर जानेछ। अध्ययनमा रुचि बढ्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। हितैषी व्यक्तिसँग जम्का भेट हुनेछ। तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। आजको दिनमा फजुल खर्चमा नियन्त्रण गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। गुरुजनको साथ समर्थन लिएर गुरुजनको सल्लाहमा काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ भने गुरुजनको निन्दा भने नगर्नुहोला। कुम्भ राशिले तपाईँलाई सदैव राशि समिसनी शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिदेखि 5 औँ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा तपाईँको कलात्मक कार्यमा मन जानेछ। कलात्मक कार्यमा मन जाँदा कलात्मक कार्यको प्रशंसा हुनेछ। कलात्मक कार्यबाट प्रशंसा कमाइनेछ। सद्बुद्धिको प्राप्तिको योग रहेको छ। योजनाबद्ध रूपमा काम कार्य गर्दा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत दिन उत्कृष्ट नै रहेको मान्नुपर्छ। व्यापार व्यवसाय क्षेत्रबाट समेत राम्रो उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। तपाईँको काम गर्ने शैलीको चर्चा चल्नेछ। समर्थकहरूको उचित साथ मिल्नेछ। समर्थकहरूको उचित साथ मिल्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ समेत हुनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता गाँसिनेछ। थालेका अधिकांश काम कार्यले भविष्यसम्म लाभ लिन पाइनेछ। सन्तानको सहयोग एवं साथ मिल्नेछ। मन खुसी रहनेछ। आश मारेका कार्यमा समेत सफलता मिल्दा मन फुरुङ्ग बन्नेछ। इज्जत प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय रहेको छ। सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। अध्ययनमा रुचि बढ्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर नै रहनेछ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत मेलमिलापको वातावरणमा आउँदा अघिदेखि रोकिएर रहेका काम कार्यले गति लिनेछन्। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सहजताको अनुभव हुनेछ। समग्रमा हेर्दा तपाईँको लागि आजको दिन प्रगतिकारक रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। मीन राशिले तपाईँले आजको दिनमा पारिवारिक सहसहयोग लिएर काम कार्यलाई अगाडि बढाउनुहोला। परिवारको साथ समर्थनमा काम कार्यमा अगाडि बढ्नुहोला भने कुनै पनि काम कार्यमा एकल निर्णय नगर्नुहोला। एकल निर्णयले गर्दा तपाईँलाई पछुताउनु पर्ने हुनसक्छ। सोच विचार गरेर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। मीन राशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण मन्त्र ओम र थाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला। र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने
शेयर गर्न नबिर्सनु होला। तपाईको एक शेयरले पनि तपाईका साथीभाइहरुले आफूलाई उपयोगी सामग्रीहरु हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरु माज ग्रुपहरुमा शेयर गरेर धेरै भन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनु होला। धेरै भन्दा धेरै व्यक्तिहरु सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर अवश्य गर्नु होला। तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईहरु सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार।